शान्ति। ओम शान्ति, ओम शान्ति। त बाबाले आज मुरलीमा भन्नुभएको छ, भगवानलाई याद गर्दा एकदम खुसीपूर्वक अत्यन्त प्रेम भावले प्यारमा त्यस्तो हुनुपर्छ। याद एकदम प्रेमपूर्ण हुनुपर्छ। जसरी पानी बिना माछा रहन सक्दैन, त्यस्तै किसिमबाट परमात्माको विस्मृति उसलाई असह्य पीडा हुने किसिमको त्यस्तो याद हुनुपर्छ। त्यति प्यार शिव बाबासँग हुनुपर्छ र बाबाका कुरा सुन्दाखेरि पनि त्यति नै श्रद्धा र प्रेमले ओतप्रोत भएको मन, बुद्धि, संस्कार त्यस्तो हुनुपर्छ। बल्ल तिमीले जीवनमा सुख पाउँछौ, सफलता प्राप्त गर्दछौ। त्यस्तो प्रेम हुनुपर्छ। बाबाले भन्नुहुन्छ, त्यसै भएर यो सुन्दा पनि पढ्दा पनि आँखा खोलेर भगवानलाई याद गर्नुपर्छ। भक्ति मार्गमा त आँखा बन्द गर्ने ध्यान सिकाउँछन्, तर तिमीले बाबालाई याद गरेर कर्म गर्यौ भने मात्र त्यो कर्म श्रेष्ठ हुन्छ। त्यो कर्म योगमा परिवर्तन हुन्छ, त्यो कर्म सत्कर्ममा परिवर्तन हुन्छ र तब तिमीलाई त्यो कर्मको प्रारब्धले तिमीलाई आदि मध्य अन्त्य सुखी बनाउँदछ। त्यसको लागि पनि अब आँखा खोलेर एकदमै प्रेमपूर्वक तरिकाले बाबालाई याद गर्नुपर्छ। प्रेममा सम्बन्ध हुन्छ। उहाँ नै हाम्रो सर्वस्व हुनुहुन्छ र परमात्माबाट हामीलाई के कुराहरू प्राप्ति भयो जीवनमा, ती प्राप्तिलाई अघिल्तिर सामुन्ने सोच्नुपर्छ, ल्याउनुपर्छ र यादबाट के कुराहरू प्राप्ति हुन्छ, याद नगर्दा के कुरा घाटा हुन्छ, यसको पनि आफ्नो आफूमा के बनाउनुपर्छ, लिस्ट बनाउनुपर्छ हैन। याद बिना यो संसारमा अन्य जीवात्मासँग सम्बन्ध स्थापित गरेर आत्माको गिर्ती कला हुन्छ र आत्मालाई पूर्णतः शान्ति प्राप्त, आनन्द प्राप्त हुँदैन। त्यसकारणले परमात्मा सर्वगुण र शक्तिको सागर स्रोत हुनुहुन्छ, न कि जीवात्मा हैन। त्यस कारणले गर्दा बाबाले भन्नुहुन्छ, मेरो यादबाट जब तिमी यादमा रहन्छौ, यादमा रहेको बेलामा नै तिमीलाई सत्य ज्ञानको उदय हुन्छ। जब भगवानलाई याद गर्दछ जीवात्माले, तब नै उसको मनमा सद्विवेक र सत्य ज्ञानको उदय हुन्छ र सत्य ज्ञानबाट सत्य संस्कारको उदय हुन्छ। तब नै उसलाई के हुन्छ, सुख प्राप्त हुन्छ। यो सृष्टि नाटकमा बाबाले भन्नुहुन्छ कि भगवानलाई याद गर्दाखेरि उसलाई सत्य सद्विवेक मात्र नभएर भगवान बाबालाई याद गर्ने बेलामा उसलाई सत्कर्म गर्ने ज्ञानको पनि उदय हुन्छ, सत्कर्म गर्ने ज्ञानको पनि उदय हुन्छ र भगवानलाई याद गरेको बेलामा त्यो समयमा उसलाई सत्कर्म गर्ने शक्तिको पनि उदय हुन्छ। कति कुरा भएन, सत्कर्म गर्ने शक्तिको उदय, सत्कर्म गर्ने ज्ञानको उदय र बाबालाई याद गर्दा सद्गुणको उदय, सत्य स्वरूपको उदय, यति धेरै कुराहरू यादबाट प्रकट हुने भएको हुनाले अनि बल्ल उसको जिन्दगी के हुन्छ, आदि मध्य अन्त सुखपूर्ण, उसले सुख पाउँछ यो सृष्टिमा र उच्च पद प्राप्त गर्दछ। त्यसै कारणले यादमा बस्दा बाबाको पढाइमा त्यति धेरै चासो, त्यति धेरै प्रेमपूर्ण हुनुपर्दछ। बाबाको मुरली सुन्न भोलि बिहान कति बेला उज्यालो होला र म जाउँला भन्ने किसिमको मनस्थिति हुनुपर्छ र बाबाको यादमा पनि त्यति नै तत्पर हुनुपर्छ। जति प्रेम हुन्छ त्यति नै तत्परता आउँछ। जति प्रेम हुँदैन, प्रेमको मात्रा कमी हुन्छ, तत्परतामा नि के हुन्छ, ल भन्नुहोस् त सोमभाइ, तत्परतामा के आउँछ, कमी आउँदछ। ऊ रेडी नै हुँदैन, तयार नै हुँदैन त्यस विषयको लागि। प्रेम छैन, श्रद्धा छैन, श्रद्धामा कमी छ, विश्वासमा कमी छ र प्रेममा कमी छ भने ऊ तत्पर हुँदैन, ऊ रेडी हुँदैन। सुन्नको लागि पनि ऊ रेडी हुँदैन, योग साधनाको लागि पनि तयार हुँदैन। एउटा व्यापारी, एउटा मान्छेको धनसँग प्रेम छ भने, धन सम्पत्तिसँग प्रेम छ भने रातभरि पनि ननिदाइकन ऊ त्यो पैसा कमाउनको लागि रातको निद्रालाई पनि उसले फिटाएर ऊ पैसा पाउनको लागि ऊ दोकानमा बसेको हुन्छ, ग्राहकसँग डिलिङ गरिरहेको हुन्छ
हैन। त्यस्तै प्रकारले शिव बाबासँग प्रेम र यो आत्मिक कमाईको बारेमा उसलाई ज्ञान छ भने ऊ त्यस्तो हुन्छ, त्यस्तो किसिमको उसको अवस्था हुन्छ, हेर्नमा पनि आउँछ, उसले देखिन भने आउँछ। बाबाले त्यही भएर आज यो यादको विषयमा, हिजो पनि यही थियो मुरली, व्यभिचारी याद थोरै पनि रिञ्चक मात्र पनि देहधारी वस्तु व्यक्ति पदार्थतिर मन जान्छ भने त्यो व्यभिचारीको लिस्टमा त्यो मान्छे आउँछ। भगवानको दिलमा उसले ठाउँ पाउँदैन र भगवानको सहारा र मद्दतको पनि उसले जिन्दगीमा, ऊ भले ज्ञानमा चलेको 20 वर्ष किन नहोस्, उसलाई भगवानको सहारा साथ र मद्दतको अनुभव हुँदैन। थोरै मात्र पनि व्यक्ति वस्तु पदार्थमा आकर्षण भयो भने, धेरै हुन पर्दैन, संकल्पले आकर्षण भयो भने पनि उस चाहिँ के हुन्छ, व्यभिचारीको लिस्टमा आउँछ। अव्यभिचारी याद, अव्यभिचारी योगको लाइनबाट उसको नाम बाबाले निकालिदिनुहुन्छ। त्यसकारणले यो संसारमा कहीँ कतै हेर्नु छैन, देख्नु छैन। बाबाले मैले मात्रै भनेको कुराहरू मात्र सुन, मैले मात्रै भनेको, मलाई मात्रै याद गर, मलाई मात्रै हेर, अरू कसैलाई पनि नहेर। यति कुरा बाबाले शिक्षा दिनुभएको छ। त आज मिति 2077 फागुन 12 गते बुधबारको दिन, तदनुसार 24/2/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा शिव भगवान उवाच, मिठी बच्चे मलाई प्रेम पूर्वक याद गर, किनकि म तिमीलाई सदा सुखी बनाउन आएको छु। प्रेम पूर्वक मलाई याद गर। यादबाट के कुराहरू हामीले सुन्यौं, कति कुराहरू फाइदा हुन्छ। सत्कर्मको ज्ञानको उदय, सत्कर्म गर्ने शक्ति, किनकि सत्कर्म नगरिकन जीवात्मालाई सुख हुँदैन, आनन्द हुँदैन। किनकि यो संसार कर्मक्षेत्र हो, कर्म नगरिकन मान्छे एक क्षण पनि रहन सक्दैन हैन। त्यसकारणले गर्दा बाबाले सत्कर्मको कला सिकाउन, पावर दिन, ज्ञान दिन। कसरी त्यो कर्म, पहिला हामीले कर्म के गर्थ्यौं, शरीर सम्झेर गर्थ्यौं। अब हामीले आत्मा सम्झेर त्यो कर्म गर्दा त्यो कर्म सत्कर्ममा परिवर्तन हुन्छ। किन भन्दा जब हामीले सत्य युग र त्रेता युगमा हामीले आफू आत्मा सम्झेर आत्मा अभिमानी थियौं, त्यो आत्मा अभिमानी भएको हुनाले त्यहाँ सत्य र त्रेता युगमा योग बलबाट सारा कार्य हुन्थ्यो। जब द्वापर युगमा आएर हामीले आत्मस्वरूपलाई बिर्सेर देह अभिमानमा आयो, तब के हुन्छ भन्न थाले, भोग बलको जन्म भयो। भोग विलासिताबाट भोग बलको सृष्टि भयो हैन। त्यसकारणले योग बल जम्मा गर्नको लागि आत्मा अभिमानी हुनुपर्छ। बाबाले यस विषयमा धेरै राम्रोसँग पढाउनु भएको छ। त्यो सदा सुखी बनाउन आएको छु। प्रश्न छ, जुन बच्चाहरूबाट लापरवाही भइरहन्छ उनीहरूको मुखबाट कुन चाहिँ बोली स्वतः निस्किरहन्छ? जुन बच्चाहरूबाट लापरवाही हुन्छ उनीहरूको मुखबाट कुन चाहिँ बोली स्वतः निस्किन्छ? उत्तर छ, तकदीरमा जे छ त्यो मिल्छ, स्वर्गमा त गइ नै हाल्छौ हैन। बाबाले भन्नुभयो तकदीरमा जे छ त्यो मिल्छ, स्वर्गमा त गइ नै हाल्छौ। बाबा भन्नुहुन्छ यो बोली पुरुषार्थी बच्चाहरूको होइन हैन। वहाँ त जान पाइन्छ, झाडु लगाउन पाए पनि भयो, अनि भन्नुहुन्छ धेरैले पंखा हम्काउन पाए पनि भयो हैन, कहीँ न कहीँ यसो टेक्न पाए हुन्छ भनेर भन्छन्। तकदीरमा जो छ जे छ त्यही मिल्छ, स्वर्गमा त गइ नै हाल्छौ। बाबा भन्नुहुन्छ यो बोली पुरुषार्थी बच्चाहरूको होइन। उच्च पद पाउने पुरुषार्थ गर्नु छ। के गर्नु छ? उच्च पद पाउने पुरुषार्थ गर्नु छ। जब बाबा आउनु भएको छ उच्च पद दिलाउन भने लापरवाही नगर। लापरवाही भनेको के हो? ल भन्नुहोस् त हजुरहरूले। हजुर, आलस्य कि मुहारमा पनि त्यो जोस जाँगर एउटा बाबासँग प्यार शक्ति लिएको त्यो अनुहारबाट देखिन्छ कि देखिन्न? बाबालाई प्रत्यक्ष गर्ने बाबाले केले भन्नुभएको छ? चेहराबाट भन्नुभएको छ। चेहराबाट
चेहराबाट बाबाको प्रत्यक्षता भन्नुभएको छ। चलन र चेहरा, चालचलन बाँदरको जस्तो चालचलन छ भने उसलाई देखेर कसैलाई विश्वास हुन्छ कि यो भगवानले पढाएको छ भन्ने कुरा हुन्छ त? बाँदर जस्तो खाएको हिँडेको बोलचाल यताउता ट्याक्कै बाँदर जस्तो छ भने उसलाई देखेर त झन् के हुन्छन्, मान्छे दिग्भ्रमित हुन्छन् हैन? त्यस त बाँदरलाई। त्यसकारणले गर्दाखेरि बाबा भन्नुहुन्छ बाबाको बच्चा बन्दरबाट मन्दिर लायक बन्नुपर्छ। मन्दिर समान असाध्य शालीन व्यक्तित्व, अत्यन्त हिँड्दा डुल्दा खाँदा पिउँदा भद्र भलादमी, भन्छ दुनियाँमा नि भद्र भलादमी तरिकाको हरेक एक्टिभिटी, सानो र ठुलो सबै एक्टिभिटीहरू त्यस्तो भए मात्र जनमासले पनि बल्ल विश्वास गर्छ र संसारले उसलाई चाहिँ अनुकरण गर्दछ। त्यसकारणले चालचलन, बोली वचन, उठ बस, संकल्प, खानपिनको धेरै ठुलो असर चाहिँ संसारमा परेको हुन्छ। त्यसकारणले बाबाले स्वर्गमा त गइ नै हाल्छौँ, यस्ता यस्ता बोलीहरू, एउटा बोली बोल्दा पनि हामीले 3 पटक सोच्नुपर्छ, किनकि हाम्रो बोली भनेको सामान्य बोली होइन नि। बाबाका बच्चा बेच लगाउने मान्छेले यस्तो होइन कि फत्र जहाँ पाते जे पाते बोल्दै हिँड्ने होइन। सोच्न पनि सोच्नुपर्छ र बोल्न पनि सोची धेरै बेर सोचेर मात्र त्यो बोली के गर्न पर्छ, बोल्न पर्छ। स्वर्गमा त गइ नै हाल्छौ। बाबा भन्नुहुन्छ यो बोली पुरुषार्थी बच्चाहरूको हुँदै होइन भन्नुभयो। त उच्च पद पाउने पुरुषार्थ गर्नु छ। अब जब बाबा आउनु भएको छ उच्च पद दिलाउन भने लापरवाही नगर। के नगर भन्नुभयो? लापरवाही नगर। गीत छ, बचपन के दिल भुला न देना, आज हंसे कल रुला न देना। ओम शान्ति। मिठे मिठे रूहानी बच्चाहरूले गीतको लाइनको अर्थ बुझ्यौ। अहिले जीवन छँदै तिमी बेहदको बाबाको बनेका छौ। सारा कल्प त हदको पिताका बन्यौ। अहिले तिमी केवल ब्राह्मण बच्चाहरू बेहदका बाबाका बनेका छौ। तिमीले जानेका छौ हामीले बेहदको बाबाबाट बेहदको वर्षा लिइरहेका छौँ। यदि बाबालाई छोड्यो भने बेहदको वर्षा मिल्न सक्दैन। बाबालाई छोड्नु भनेको आफ्नै खुट्टामा आफैले के गर्नु हो? बन्चराले हान्नु हो कि अर्काले हान्ने होइन, आफूले आफैलाई आफ्ना खुट्टामा बन्चराले हान्नु समान हो। त्यसकारणले बाबालाई कहिल्यै पनि छोड्नु हुँदैन। यदि बाबालाई छोड्यौ भने बेहदको वर्षा मिल्न सक्दैन। सम्झाउन त तिमीले सम्झाउँछौ, तर थोरैले त कोही खुसी हुँदैन। मनुष्य धन चाहन्छन्, धन बिना सुख हुनै सक्दैन हैन। धन पनि चाहिन्छ, शान्ति पनि चाहिन्छ, निरोगी काया पनि चाहिन्छ। तिमी बच्चाहरूले जानेका छौ दुनियाँमा आज के छ, भोलि के हुनु छ। विनाश त सामुन्ने खडा छ हैन। विनाश के छ भन्नुभयो? अघिल्तिरै छ भन्नुभयो। विनाश भन्छ भूकम्प आयो भने निद्रा लाग्छ कि लाग्दैन? ल भन्नुहोस् त। भूकम्पको बेलामा मान्छेहरू रातभरि ननिदाई बस्छ। त्यति बेला माया के को थियो? के कारणले हो? ज्यानको माया। ज्यानको माया त्यति भयो। ज्यान प्रति प्रेम हुनाको कारणले निद्रा के भयो? खतम, हरायो। भगवानपट्टि पनि त्यति नै प्रेम भयो भने के हुँदैन? निद्रा लाग्दैन। बाबाले भन्नुहुन्छ कि बच्चे यसरी तिमीले विनाशलाई सामुन्ने खडा छ भनेर इमर्स गर्नुपर्छ। विनाश त सामुन्ने खडा छ, अरू कसैको बुद्धिमा यी कुरा छैनन्। विनाश सामुन्ने खडा छ, यदि यो सम्झे पनि अब के गर्नु छ यो बुझ्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ लडाईँ जहिले पनि लाग्न सक्छ। बाबा भन्नुहुन्छ लडाईँ जहिले पनि हुन सक्छ। लडाईँको लागि तिथिमिति तोकेर सरसल्लाह गरेर लडाईँ हुने होइन। संसारमा सबैसँग सोधेर लडाईँ हुँदैन। लडाईँ के हुन्छ भन्नुभयो? अचानकमै हुन्छ है यो संसारको विनाश।
तिमी बच्चाहरूलाई थाहा छ लडाई जहिले पनि लाग्न सक्छ, सानो झिल्कोले पनि उत्पात मचाउन बेर लाग्दैन। बच्चाहरूले जानेका छन् यो पुरानो दुनियाँ खत्तम हुनै लाग्यो, त्यसैले अब छिटै छिटै बाबाबाट वर्षा लिनु छ। विनाशको बेलाको अत्यन्त पूर्व संघारमा हामी खडा छौँ यति बेला। ती भएर छिटै छिटै पुरुषार्थ गर्नु छ र बाबाबाट वर्षा लिनु छ। बाबालाई सधैँ याद गरिरह्यो भने सदा हर्षित रहन्छौ। देह अभिमानमा आउनाले बाबालाई भुलेर दुखी हुन्छौ। दुखी के कारणले हुन्छौ? शिव बाबालाई बिर्सेपछि, देहधारी पट्टि ढल्केपछि आत्मा बडा दुखी हुन्छ, दुःख पाउँछ, आत्माले दुखी हुन्छ र दुर्भाग्यशाली पनि बन्दछ। जति बाबालाई याद गर्छौ त्यति बेहदको बाबाबाट सुख पाउँछौ। यहाँ तिमी आएका नै हौ लक्ष्मी नारायण बन्न, राजा रानीको र प्रजाको नोकर चाकर बन्नु। यसमा धेरै फरक छ नि। कहाँको महाराजा बन्नु, कहाँको नोकर नोकर्नी चाकर बन्नु। नोकरको पनि नोकरलाई के भनिन्छ? चाकर भन्छ होइन? नोकर पनि एकदम ठुलो खाले नोकर हुँदो रहेछन्। तिनको फेरि सानो खाले, तिनले पनि गराउने जो नोकर हुन्छ त्यसलाई के भनिने रहेछ? चाकर भनिने रहेछ। नोकर चाकर। कहाँको महाराजा, कहाँको महारानी, कहाँको नोकर, फेरि नोकरको पनि नोकर। मान्नुपर्ने हालत आइपुग्यो भने त्यस्तो हुन पुग्छ। त्यसकारणले गर्दा बाबाले भन्नुभयो, प्यारो बच्चा, राजा रानीको र प्रजाको नोकर चाकर बन्नु। यसमा त धेरै फरक छ नि। अहिले गरेको पुरुषार्थ फेरि कल्पान्तरको लागि कायम हुन्छ। यति बेला यो जो पला घरै चलिरहेको छ, यति बेला गरेको मिहिनेत पुरुषार्थ कल्प कायम हुन्छ। पछि गएर सबैलाई साक्षात्कार हुन्छ, मैले कति पुरुषार्थ गरेको छु। अहिले पनि बाबा भन्नुहुन्छ आफ्नो अवस्थालाई हेर्दै गर हैन। कसरी हेर्ने हो दुर्गा दिदी अवस्थालाई? ल भन्नुहोस् त। ज्ञानमा चन्द्रकला म कसरी हेर्ने अवस्थालाई? सम्झिराखेपछि त्यहीँबाट उपाय निस्कन्छ। राधा ल भन्नुहोस् त, कसरी हेर्ने, चेक गर्ने, आफ्नो मूल्याङ्कन, आफ्नो जाँच कसरी गर्ने हो? पुरुषार्थ पनि गर्नु छ र अहिले पनि बाबा भन्नुहुन्छ आफ्नो अवस्थालाई हेर्दै गर। मेरो मन कस्तो छ? कसैले केही भन्दाखेरि दुखी हुन्छु कि हुन्न म? कसैले गाली गर्दा, कसै मान्छेलाई देखेर म आकर्षित हुन्छु कि हुन्न? कोही पदार्थलाई देखेर मेरो मनमा लोभ लालच जागृत हुन्छ कि हुन्न? कसैलाई देखेर मेरो मन आकर्षित हुन्छ कि हुँदैन? कसैको कुराले मेरो मनमा हलचल ल्याउँछ कि ल्याउँदैन? हेर्ने भनेको यसरी हो कि भित्र गएर। किनकि भक्ति मार्गमा के भन्छ? निर्विकल्प समाधि भन्छ नि। समाधि, त्यो समाधिलाई सबैभन्दा उच्च समाधि भनेको छ। त्यहाँ त निर्विकल्प समाधि। त्यहाँ पुगिसकेपछि अब बाबाले बताउनु भयो निर्विकल्प समाधि भनेपछि कस्तो हो त भन्दा, अब हामी त निर्विकल्प समाधि भनेपछि अब त्यो मान्छे यसरी आँखा चिम्लेर बसेपछि अब उसको शरीरमा आएर धमिराले गुण लगाए पनि, चराले गुण लगाए पनि, चट्कने परे पनि, भूकम्प गए पनि, आकाश फुटे टुटे पनि ऊ चाहिँ स्थिर भएर यत्तिकै बस्नेलाई के भनिन्छ? निर्विकल्प समाधि। यो भक्तिको कुरा हो। बाबाले अब यहाँ निर्विकल्प समाधि, हामी त त्यसरी धमिरा लगाएर बस्ने त कुरै हुँदैन। यो त कर्मयोगी हो। हामीलाई के भन्नुभयो भगवानले? त्यो त मान्छे ऋषिमुनिले भनेको कुरा हो। त्यो बाबाले के भन्नुभयो? बाबाले के भन्नुभयो भन्दा यो संसार कर्म क्षेत्र हो। कर्म नगरिकन यो संसारको विधि विधान र यो चाहिँ संसार नै विभ्रममा जान्छ। कर्म गर्ने परम्परा रोकिएपछि संसार रोकिन्छ, संसारै नष्ट हुन्छ। त्यसकारणले गर्दा समस्त जीवात्माले कर्म गर्नुपर्छ। तर कर्म गर्ने बेलामा के हुन्छ? व्यवधानहरू आउँछन् कि धेरै मान्छेसँग हामी ठोकिनुपर्छ, कुरा सम्बन्ध सम्पर्कमा आउनुपर्छ। आउँदाखेरिमा
अब बच्चा बच्ची घर गृहस्थ संसारमा रहँदा आश्रममा रहँदा पनि हरेकसँग व्यवहार गर्दा त्यो व्यवहारबाट उसको अभिव्यक्तिले उसको बानी बेहोराले उसको हरेक चिजले मेरो मनमा व्यर्थ र नकारात्मक संकल्प नचल्नुलाई नै के भनिन्छ बाबाले जगतन भाइ के भन्नुहुन्छ बाबाले निर्विकल्प संकल्प त चल्छ तर कस्तो व्यर्थ र नेगेटिभ नचलिकन श्रेष्ठ चल्छ भने यसलाई के भन्नुभयो बाबाले निर्विकल्प समाधि यही हो एकदम सिम्पलमा बाबाले बताउनु शिव बाबाले बताउनु भएको कुरा हो यो त्यस कारणले गर्दा अहिले गरेको पुरुषार्थ फेरि कल्प कल्पान्तरको लागि कायम हुन्छ पछि गएर सबैलाई साक्षात्कार हुन्छ मैले कति पुरुषार्थ गरेको छु कति पुरुषार्थ गरेँ कि खाएर पिएर हिँडेर मात्रै जिन्दगी बिताएँ यो अति अमूल्य समय त्यत्तिकै खेर गयो बर्बाद भयो भन्ने कुरा पछि तिमीलाई पुरै बाबाले पुरै साक्षात्कार गराइदिने एक दिनको गराइदिने भएपछि त के भयो अहिले पनि बाबा भन्नुहुन्छ आफ्नो अवस्थालाई हेर्दै गर प्यारो भन्दा प्यारो बाबा जसबाट स्वर्गको वर्षा मिल्छ उहाँलाई हामी कति याद गर्छौं तिम्रो सारा कुरा यादमा आधारित छ जति याद गर्छौ त्यति खुसी पनि हुन्छ यस्तो लाग्छ अब नजिकै आइपुगेका छौं हैन कोही थाक्छन् पनि थाहा छैन गन्तव्य कति टाढा छ पुगे भने मेहनत पनि सफल हुन्छ अहिले जुन गन्तव्यमा तिमी गइरहेका छौ दुनियाँले जान्दैन दुनियाँलाई यो पनि थाहा छैन भगवान कसलाई भनिन्छ भक्ति मार्गमा त थाहै छैन घरि एउटै मुखले घरि के भन्ने त्यही मुखले घरि त्यही मुखले हरि भन्ने घरि ल गणेश भन्ने भगवान गणेशजी भन्ने घरि हनुमान गणेशलाई धूप हाल भन्ने अनि भगवान भन्ने घरि फेरि मै हुँ भगवान भन्ने हैन भगवान फेरि समुद्रभित्र हुनुहुन्छ भन्ने घरि आकाशमा हुनुहुन्छ भन्ने एउटै मुखले त्यही भगवान पात हल्ले पनि भगवानले त्यही पातमा हुनुहुन्छ पात हल्लाउनु भयो भन्ने त्यस्तो त्यस्तो ज्ञान मिथ्या ज्ञान हामीले पनि त्यही ज्ञान पढ्दै बाबा त परमधाममा हुनुहुन्छ हैन जुन गन्तव्यमा तिमी गइरहेका छौ दुनियाँले जान्दैन दुनियाँलाई यो पनि थाहा छैन भगवान कसलाई भनिन्छ भगवान भन्छन् फेरि भनिदिन्छन् ढुङ्गा र पत्थरमा हुनुहुन्छ पत्थरभित्रै त्यो पत्थरको शिवलिङ्ग बनाएर त्यही हुनुहुन्छ भनेर त जल लगेर चढाइयो दूध चढाइयो अर्घ चढाइयो दिनभरि उपास बस्यो त्यही ढुङ्गामा हुनुहुन्छ अथवा त्यो ढुङ्गाको भित्रपट्टि भागमा बस्नुभएको छ होला पत्थरभित्र कहाँ परमधाम भन्ने त हैन दिव्यज्योति परमधाममा बस्नु छु म ब्रह्मधाममा त्यहाँ बस्छु अनि धर्मग्लानी भएपछि म आउँछु भनेर गीतामा त लेखेछ नि त धर्मग्लानी भएपछि पाप बढेपछि म आउँछु म बस्ने परमधाममा हो भनेपछि बाबाले भन्नुहुन्छ फेरि मान्छे ढुङ्गा र पत्थरभित्र हुनुहुन्छ भने अब तिमी बच्चाहरूलाई थाहा छ हामी बाबाका बनिसकेका छौं कसका बनेका छौं कसको बन्यौ ल भन शंकर भाइ ल भन कसको बन्यौ हामी अब पक्का हो कि बनेको छैन बन्यो नि बाबाको बनेका छौं बाबाले त बनाउनु भयो तिमी मेरो बच्चा हो भनेर ल्याएर कहाँबाट खोजेर कोर्स गराउनु भयो ज्ञान दिनु यहाँसम्म ल्याइ पुर्याएको शिव बाबाले हो खोजेर अब अगाडि बढ्ने नगर्ने म बाबालाई आफ्नो बनाउने नबनाउने अब फेरि कसको काम हुन्छ फेरि पिताजीले त जन्म दिनुहुन्छ नि माता पिताले बच्चालाई जन्म दिनुहुन्छ जन्मेर अलिकति हुर्केपछि फेरि त्यो माता पितासँग अब सम्बन्ध स्थापित राख्ने नराख्ने बच्चाको कुरा हुन्छ नि त्यही हो यहाँ पनि त्यही हो हैन अब तिमी बच्चाहरूलाई थाहा छ हामी बाबाको बनिसकेका छौं अब बाबाको नै मतमा चल्नु छ न मनमतमा न अर्काको मतमा न डाक्टर नेताको मतमा नेता फोटो नराख्नु न घरमा हेर्नुस् राख्न उनैको स्मृति आउँछ सम्झना उनको फोटो राखेपछि भित्तामा उनैको सम्झना आउँछ र मर्नेको बेलामा तिनैलाई सम्झेर मरियो भने दुर्गतिलाई प्राप्त गर्नुहुन्छ दुर्गति हुन्छ आत्माको देहधारीको फोटो नेताजीको फोटो राखेर सम्झेपछि मर्ने बेलामा के हुन्छ दुर्गति हुन्छ
त्यस कारणले कसैको बाबाले त बर्मा बाबाले त मलाई त नसम्झ, मम्मा र बाबा बर्मा बाबालाई त मलाई नसम्झ, बाबाले फोटो च्यातिदिनुहुन्थ्यो अरे। किनकि मर्ने बेलामा त्यही मान्छे कसैलाई देहधारीलाई सम्झ्यौ भने तिम्रो दुर्गति हुन्छ। केवल शिव बाबालाई सम्झिँदा मात्रै के हुन्छ, तिम्रो सद्गति हुन्छ, कल्याण हुन्छ, हैन? बाबाले त यस्तो भन्नुभएको छ। अब तिमी बच्चाहरूलाई थाहा छ हामी बाबाको बनिसकेका छौँ, अब बाबाको नै मतमा चल्नु छ, चाहे बेलायतमा छौ, हैन? त्यहाँ रहँदा पनि केवल बाबालाई याद गर्नुहोस्। तिमीलाई श्रीमत मिल्छ, याद बिना आत्मा तम प्रधानबाट सतो प्रधान हुनै सक्दैन। अब शक्ति नै नआएपछि कसरी पतितबाट पावन बन्ने त? तिमीले भन्छौ बाबा हामीले हजुरसँग पुरा वर्षा लिन्छौँ, जसरी हाम्रा मम्मा बाबाले वर्षा लिनुहुन्छ, हामी पनि पुरुषार्थ गरेर उनको गद्दीमा अवश्य बस्छौँ। मम्मा बाबा राज राजेश्वरी बन्नुहुन्छ, हामी पनि बन्छौँ, परीक्षा त सबैको लागि एउटै हो। तिमीलाई यति मात्र सिकाइन्छ, केवल बाबालाई याद गर। यसलाई भनिन्छ सहज राजयोग बल। तिमीले बुझेका छौ योगबाट धेरै बल मिल्छ, जानेका छौ हामीले कुनै विकर्म गर्यौं भने धेरै सजाय खान्छौं, पद भ्रष्ट हुन्छ। यादमा नै मायाले विघ्न पार्छ। गायन गरिएको छ सद्गुरुका निन्दक ठौर नपाए। शिव बाबा को हुनुहुन्छ? सद्गुरु। गुरुको वचन शिरमाथि। बाबाका मुरलीका वचनलाई हामीले के सम्झन पर्छ? सद्गुरुका यी के हुन्? सद्गुरुका वचनहरू हुन्। सद्गुरुका वचनलाई पालना गरेपछि सद्गुरुले वरदान दिनुहुन्छ। वचनलाई पालना गरिएन भने वरदान मिल्न सक्दैन। गायन गरिएको पनि छ भक्तहरूलाई फल दिने भगवान हुनुहुन्छ। साधु सन्त आदि सबै भक्त हुन्। भक्तहरू नै गंगा स्नान गर्न जान्छन्। भक्तले भक्तलाई कहाँ फल दिन्छन् र? भक्तले पार्वतीलाई लिएर मुरली सुन्न। भक्तले भक्तलाई फल कहाँ दिन्छ र? भक्तले भक्तलाई फल दिने भए भगवानलाई किन याद गर्नु पर्थ्यो? हैन, किन याद गर्नु पर्थ्यो? यो हो नै भक्ति मार्ग। सबै भक्त हुन्। भक्तहरूलाई फल दिने भगवान हुनुहुन्छ। यस्तो होइन बढी भक्ति गर्नेले कम भक्ति गर्नेलाई फल दिन्छन्। होइन, भक्ति भनेको भक्ति नै हो। हैन, भक्ति भनेको के हो? भक्ति नै हो। रचनाले रचनालाई कसरी वर्षा दिने? वर्षा रचयिताबाट नै मिल्छ। यस समयमा सबै छन् भक्त। जब ज्ञान मिल्छ अनि भक्ति स्वतः छुट्छ। ज्ञान जिन्दाबाद हुन्छ। ज्ञान बिना सद्गति कसरी हुन्छ? सबै आफ्नो हिसाब किताब चुक्ता गरेर जान्छन्। अब तिमी बच्चाहरूलाई थाहा छ बिना सामुन्ने खडा छ। हैन, बाबाले भन्नुहुन्छ बच्चाहरूलाई थाहा छ बिना सामुन्ने खडा छ। त्यसभन्दा पहिला पुरुषार्थ गरेर बाबाबाट पूरा वर्षा लिनु छ। तिमीलाई थाहा छ हामी पावन दुनियाँमा गइरहेका छौं। जो ब्राह्मण छन् उनीहरू नै निमित्त बन्छन्। ब्रह्मा मुख वंशावली ब्राह्मण नबने तिमीले बाबाबाट वर्षा लिन सक्दैनौ। बाबाले बच्चाहरूलाई रच्नुहुन्छ नै वर्षा दिनको लागि। शिव बाबाका त हामी हौ नै। सृष्टि रच्नुहुन्छ नै बच्चाहरूलाई वर्षा दिनको लागि। शरीरधारीलाई नै वर्षा दिनुहुन्छ नि। आत्माहरू त माथि रहन्छन्। त्यहाँ त वर्षाको वा प्रारब्धको कुरा नै हुँदैन। तिमीले अहिले पुरुषार्थ गरेर प्रारब्ध लिइसकेका छौ। यो दुनियाँलाई थाहै छैन। अब समय नजिक आइरहेको छ। बमहरू कुनै राख्नको लागि होइनन्। त बाबाले भन्नुहुन्छ जति पनि वैज्ञानिकहरूले बम बनाएका छन् यी के गर्नको लागि बनाएका रहेछन्? राख्नको लागि होइन भनेर भन्नुभयो। हैन, त तयारी धेरै भइरहेको छ। अहिले बाबाले आज्ञा गर्नुहुन्छ मलाई याद गर। बाबाको आज्ञा के छ? बाबाले के आज्ञा दिनुभयो अग्निधर भाइजी? ल भन्नुहोस् त। मलाई के गर? याद गर। बाबाको यो आदेश छ, मलाई याद गर भन्नुभयो। नत्र पछि गएर तिमीलाई धेरै रुनु पर्ने छ। बाँकी के आयो?
मलाई याद गर, नत्र पछि गएर धेरै के गर्नुपर्ने छ, रुनु पर्ने छ। राजविद्याको परीक्षामा कोही फेल भए भने रिसाएर डुबेर मर्छन्, हैन? फेल भए भने, राजविद्याको परीक्षामा कोही फेल भए भने रिसाएर डुबेर मर्छन्। यहाँ रिसाउनु पर्ने कुरा छैन। पछि गएर तिमीलाई धेरै साक्षात्कार हुन्छ, हैन? पछि गएर तिमीलाई धेरै साक्षात्कार हुन्छ। हामी के बन्छौं यो पनि थाहा हुनेछ, अनि के बन्छौं पछि थाहा हुन्छ। बाबाको काम हो पुरुषार्थ गराउने। शिव बाबाको कार्य के हो? पुरुषार्थ गराउने। बच्चाहरूले भन्छन्, बाबा हामीले कर्म गर्दा याद गर्न बिर्सिन्छौं। फेरि बच्चाहरूले के भन्न थाले? दिलमाया बहिनी के हुनुभएको त नि त्यसरी टाउको झोलाएर? त भन्नुहोस् त, निदाउने हो त? ल मुरली पढ्दाखेरि सुन्दा एक महावाक्यमा एकदम रोमाञ्च खडा भएर खुसी भएर बल्ल वरदान र शक्ति प्राप्त हुन्छ। नत्र कसरी? अनि कसरी विनाशको यत्रो कुरालाई कसरी थेग्ने हो? भोलि भविष्यमा अहिले कोरोना भाइरस आउँदा कस्तो भयो, भोलि कस्तो आउँदा कसरी थेग्ने हो? कति शक्ति चाहिन्छ मनमा। त बाबाको पढाइ र बाबाको याद बिगर शक्ति कहीँ बजारबाट पाइँदैन कि रे, कहीँबाट पनि। त्यस कारणले बच्चाहरूले भन्दछन्, बाबा हामीले कर्म गर्दा याद गर्न बिर्सिन्छौं। कसैले फेरि भन्छन्, याद गर्ने फुर्सद नै हुँदैन। कोहीले के भन्छन् भन्नुभयो? हामीहरू मध्ये कसैले भन्छौं कि भन्दैनौं? याद गर्न, याद गर्ने। कसैले फेरि भन्छन्, याद गर्ने फुर्सद नै हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ, ठिक छ, समय निकालेर यादमा बस। के भन्नुभयो बाबाले? समय निकाल, बाबालाई याद गर। आपसमा भेट्दा पनि यही कोसिस गर। हामीले बाबालाई याद गरौं। मिलेर बस्नाले तिमीलाई राम्रो याद आउँछ, मद्दत मिल्छ। मुख्य कुरा हो बाबालाई याद गर्नु। कोही बेलायत जान्छन् भने त्यहाँ पनि केवल यही एक कुरा याद राख, बाबाको यादबाट नै तिमी तमोप्रधानबाट सतोप्रधान बन्छौ। यादबाट के बन्छौ भन्नुभयो? पतितबाट पावन, हैन? बुद्धिहीनबाट बुद्धिमान बन्छौ, बुद्धुबाट बुद्धिमान। बाबा भन्नुहुन्छ, केवल एक कुरा याद गर, बाबालाई याद गर्नु छ। योग बलले सबै पाप भस्म हुन्छन्। बाबा भन्नुहुन्छ, मन मना भव, मलाई याद गर्यो भने विश्वको तिमी मालिक बन्छौ। यादबाट के बन्छौ? विश्वको नै मालिक बन्छौ। मुख्य कुरा हो नै यादको। कहीँ जानुपर्ने कुरा छैन, घरमै बस। त्यो त एकदमै नसकेर एकदम बिमार भएर त्यो हल्न चल्न परेको भए त्यस्तो हो कि त्यस्तोलाई अरू कसैलाई नि होइन। हेर्नुहोस्, कसैलाई नि सुत्ने होइन, सुत्ने नै होइन। सुतेपछि त सुतिहाल्यो नि, त्यो उठ्नै नसकेर बेहाल भएर त्यस्तोलाई हो। अब त्यस्तोलाई बल्ल भन्नुभयो। हजुर कहाँ? हजुरलाई नै होइन, हजुरलाई हुँदै होइन, होइन। हजुर 93 वर्ष हुनुभएको छ र ब्रह्मा बाबालाई हेर्ने नि त। कहीँ जानुपर्ने कुरा छैन, घरमै बस। केवल बाबालाई याद गर। पवित्र बनेनौ भने याद गर्न सक्ने छैनौ। पवित्र बनेनौ भने याद गर्न सक्ने छैनौ। याद गर्नु सानो कुरा रहेछ र? बाबालाई सम्झिने भन्ने सानो कुरा रहेछ र? त्यसै सबै, नत्र त काम छैन, काज छैन, दिनभरि याद गरे नै हुन्थ्यो नि। यादै आउन्न किन? के कारण हो? त्यो पवित्र छैन, त्यो पवित्र छैन। कहीँ केही कुरामा अपवित्रताको अंश छ कहीँ, त्यो भएर यादै आएको छैन दिनभरि। अरू अरू कुराले घेरेको छ, केही न केहीको कुराले। दिन बित्यो, महिना बित्यो, यादै छैन। काम पनि छैन, याद पनि छैन। किन? पवित्र छैन, ऊ धारणा छैन।
अब राम्रोसँग मुरली सुनेको छैन भने, जसको मुरलीसँग राम्रो प्रीति बसिसकेको छैन नि, उसलाई बाबाको यो सम्झनै आउँदैन, यादै आउँदैन। बाबाको पढाइसँग त्यो घनाघोर सम्बन्ध नभएसम्म त्यो मुरलीमा घोटिनुपर्छ, बाबाको मुरलीमा होइन। अहिले त अब यो मोबाइलमा कति धेरै पटक सुनौँ भने पनि पाइयो होइन, जति बेला सुनौँ भने पनि पाइयो। वचनहरू, बाबाका वचनहरू मन मस्तिष्कमा गुन्जाइराख्नु पर्यो। यति बेलाको लागि यो भन्नुभयो, यति बेलाको लागि यो भन्नुभयो, खाने बेलाको लागि यो भन्नुभयो, यो सबै कुरा कण्ठै हुनुपर्छ। बाबाका वचनहरू, शिव बाबाका बाणीका कुराहरू होइन। त्यसकारण घरमै बस्छ, केवल बाबालाई याद गर। पवित्र बनेनौ भने याद गर्न सक्दैनौ। त्यसै सबै आएर क्लासमा कहाँ बस्छन् र? मन्त्र मिलेपछि फेरि जान सक्छौ जहाँ पनि। शतप्रधान बन्ने मार्ग त बाबाले बताउनु भएको नै छ। हुन त सेन्टरमा आयौ भने नयाँ नयाँ पोइन्टहरू सुन्न पाउँछौ। यदि कुनै कारणले आउन सक्दैनौ, झरी पर्छ, कर्फ्यू लाग्छ, कोही बाहिर निस्कन सक्दैन भने के गर्छौ होइन। अहिले थियो नि सरकारले प्रतिबन्ध लगाएको बेला, त्यस्तै गरेर के गर्छौ त? बाबा भन्नुहुन्छ कुनै हर्ज छैन, यस्तो होइन, शिवको मन्दिरमा पानी चढाउनै पर्छ। जहाँ रहे पनि तिमी यादमा रहने गर, हिँड्दा डुल्दा याद गर। अरूलाई पनि यही भन, बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ र देवता बन्दछौ। दुई शब्द नै दुईवटा छन्। बाबा रचयिताबाट नै वर्षा लिनु छ। रचयिता एउटै हुनुहुन्छ, उहाँले कति सहज मार्ग बताउनुहुन्छ। बाबालाई याद गर्ने मन्त्र मिल्यो। बाबा भन्नुहुन्छ यो बचपन नबिर्स होइन, यो बचपन के नगर, नबिर्स। यदि बाबालाई बिर्स्यौ भने आज हाँस्छौ, भोलि रुनु पर्नेछ होइन। आज हाँसे तापनि तिमीलाई भोलि शिव बाबालाई बिर्स्यौ, यस्तो कल्याणकारी बाबालाई सम्झेनौ भने भोलि रुनु पर्नेछ। बाबाबाट पुरा वर्षा लिनुपर्छ। यस्ता धेरै छन् जसले भन्छन् स्वर्गमा त जाने नै छौँ, जे तकदिरमा होला उनलाई कुनै पुरुषार्थी भनिँदैन। जे भए पनि हुन्छ भन्ने, पुरुषार्थ नगर्ने, अनि फोहोरी बानीलाई पनि नछोड्ने होइन, स्वर्ग जान पनि खोज्ने, फोहोरी बेहोरालाई पनि नछोड्ने भन्ने बच्चाहरू त बर्बाद भयो। मनुष्यले पुरुषार्थ गर्छन् नै उच्च पद पाउन। अब बाबाबाट उच्च पद जब मिल्छ भने लापरवाही किन गर्ने? विद्यालयमा जसले पढ्दैन उसले नपढेकाको अगाडि भारी बोक्नु पर्छ। ल हेर्नुहोस्, जसले मुरली राम्रोसँग पढ्दैनन्, बाबाका बच्चा त छन्। ल हेर्नुहोस् है, शिव बाबाका बच्चा त बने, तर अब बाबाका बच्चा पनि बने, तर बाबाको पढाइलाई राम्रोसँग पढ्दैनन् भने बाबाका राम्रा राम्रा मुरली पढ्ने बच्चाहरूको तिनी नपढ्ने बच्चाहरूले के बोकेर हिँड्न पर्छ भन्नुभयो? अहिलेको कुरा होइन यो। बाबाले भने उसले पढेकाको अगाडि भारी बोक्नै पर्ने हुन्छ। बाबालाई यो कल्प कल्पको कुरा गर्नुभयो, जन्म जन्मको कुरा, यस बेलाको कुरा होइन, यो जन्म जन्मको कुरा। अहिले त अर्कालाई भारी बोकाएपछि त फेरि अहिले त सेवाधारी हौ नि हामी। यति बेला त सबै के हौँ हामी? सेवाधारी, विश्व सेवाधारी बच्चाहरू। अहिले भारी बोकाएर हिँड्न थाल्यो भने त ऊ के भयो भन्दा सेवाधारीको लिस्टबाट नाम चाहिँ बाबाले हटाइदिनुहुन्छ। अर्कालाई बोकाउने, आफू चाहिँ एकदम ऊ बनेर हिँड्ने, के मै हुँ भनेर हिँड्ने। त्यस्तो भएपछि त के भयो? अहिले त सेवाधारी हो हामी सबै हुँदैन नि सकेसम्म। अब त्यो माला लगाइदिने पनि होइन के अरे, तर कहीँ कहीँ। त्यस कारणले उसले पढेकाको अगाडि भारी बोक्नु पर्छ। सेवाधारी सेवकले माला लगाएर हिँडेर कहाँ हुन्छ त नि होइन। बाबालाई पुरा याद गर्दैनन् भने प्रजामा गएर नोकर चाकर बन्छन्। आज यही भयो, याद पुरा गर्दैनन्, राम्रोसँग पढ्दैनन् भने तिनीहरू गएर प्रजामा के बन्छन्? नोकर चाकर। यसमा खुसी हुनु छैन। बच्चाहरू सम्मुखमा रिफ्रेस भएर जान्छन्। कति बान्धेलीहरू छन्, हर्जा छैन, घरमै बसेर याद गरिराख। कति सम्झाउनुहुन्छ, मृत्यु सामुन्ने खडा छ, अचानक नै लडाईँ सुरु हुन्छ। लडाईँ भन्नेको बाबाले आज शिव बाबाले भन्नुभयो, लडाईँ मेसो मिलाएर हुने होइन, अचानकमा लडाईँ भइहाल्छ भन्नुभयो
अटोमेटिक अचानक हुन्छ, देखिनमा आउँछ, मानव लडाईँ भयो कि भयो। रेडियोबाट पनि सारा कुरा थाहा हुन्छ। भन्छन् अलिकति पनि गडबड गर्यौ भने हामीले यसो गरिदिन्छौँ। पहिलादेखि नै भनिदिन्छन् बमको अहङ्कार धेरै छ होइन। बाबाले के भन्नुभयो? बमको अहङ्कार के छ भन्नुभयो? किसन दाजु, बाबाको के बाणी भक्कसी के पोइन्ट आएको थियो? ल भन्नुहोस् त। अहिले भर्खर के पोइन्ट चलेको थियो? ल भन्नु। ओमको अहङ्कार होइन, बमको अहङ्कार धेरै छ। कसलाई धेरै छ? राम्रोसँग सुन्नु भएन क्या हजुर? बमको अहङ्कार धेरै छ। बाबाले पनि भन्नुहुन्छ बच्चाहरू अझै योग बलमा त होसियार भएका छैनन्। अहिले नै लडाईँ सुरु होस्, ड्रामा अनुसार यस्तो हुन सक्दैन। बच्चाहरूले पुरा वर्षा लिएका छैनन्। अहिले पुरा राजधानी स्थापना भएको छैन। थोरै समय लाग्छ, पुरुषार्थ गराइरहनुहुन्छ। थाहा छैन कुनै समयमा पनि केही हुन सक्छ। एरोप्लेन खस्छन् भन्नुभयो। हेर्नुहोस् त, माथि आकाशमा उडेका एरोप्लेन के हुन्छन् भन्नुभयो? भैँमा खस्छन् भन्नु। हेर्नु, त्यो त फलामको चिज माथि उडेको छ। ट्रेन पल्टिन्छन् भन्नुभयो। आकाशबाट एरोप्लेन तल खस्छन्, ट्रेन पल्टिन्छन्। मृत्यु त कति सहज खडा छ। मृत्यु त सहज खडा छ। धरती हल्लिरहन्छ। सबैभन्दा बढी काम गर्नेछ भूकम्पले, कोरोनाले, अनि यो लडाईँले, अनि त्यसपछि बाढी। यो सबैभन्दा पनि सबभन्दा धेरै काम केले गर्नेछ बच्चे भन्नुभयो? भैँचालाले, भूकम्पले गर्नेछ। यो हल्लिन्छ अनि हल्लेपछि के हुन्छ? अनि त सारा घर आदि ढल्छन्। मृत्यु हुनुभन्दा पहिला नै बाबाबाट पुरा वर्षा लिनु छ। त्यो बेला आउँछ। कति ठुलो घर बनायो त्यो घरमा अहिले कति आनन्द छ। हामीलाई सबैलाई छ, हामीलाई यहाँ पनि सबैलाई छ। घर छ, आनन्द छ। घर छोड्नै मन लाग्दैन, मुरली सुन्न आउन भने घर छोड्नै मन लाग्दैन होइन। कस्तो छ घर, के हुन्छ, कसो हुन्छ? बाबाले के भन्छ? त्यो घर पनि एक दिन त ढल्छ बच्चे भनेर पढाउनु भयो। त्यो घरमै बस्न मनै नलाग्ने बनाइदिन्छ भूकम्पले। अहिले छोड्नै मन लागेको छैन। एक दिन यस्तो बेला आउँछ, त्यो घरभित्र पस्नै डर लाग्ने बेला आउँछ। त्यो भएर त्यो बेला आउनुभन्दा पहिला बाबाबाट पुरै वर्षा के गरिसक, लिइसक। त्यसैले धेरै प्रेमले बाबालाई याद गर्नुहोस्। बाबा हजुर बाहेक मेरो अरू कोही पनि छैन। केवल बाबालाई याद गरिराख। बाबाले साना साना बच्चाहरूलाई जस्तै गरेर कति सहज रीतिले सम्झाउनुहुन्छ। अरू कुनै मेहनत गराउँदैन। केवल बाबालाई याद गर। र जुन तिमी काम चितामा बसेर जलेका छौ, विषय विकारी भएका छौ, पतित बनेका छौ, काम चितामा जलेर काला बनेका छौ, अब ज्ञान चितामा बसेर पवित्र बन हैन। तिमीसँग सोध्छन् तपाईको उद्देश्य के हो भनेर सोध्छन् मान्छेले। तिमीले के भन भन्दा शिव बाबा जो सबैका पिता हुनुहुन्छ, उहाँले भन्नुहुन्छ म एकलाई याद गर्यौ भने तिम्रा सबै विकर्महरू विनाश हुन्छन् र तिमी तमोप्रधानबाट तिमी सतोप्रधान बन्छौ। यही हो हाम्रो लक्ष्य, याद गर्ने, बाबालाई याद। त्यसै भएर यसलाई मान्छेले त योग आश्रम भन्छन्। योग भनेको भक्ति मार्गको शब्द। योग भनेको के हो? भक्ति मार्गको शब्द। यहाँ योग होइन, बाबालाई याद गर्ने, याद शब्द हैन। याद गरेर सबै कुरा लिइसक। त्योभन्दा पहिला नै लिइसक, बाबाबाट वर्षा लिइसक हैन। नत्र पछि धेरै के गर्न पर्नेछ भन्नुभयो? आज पछुताउने मात्रै होइन, रुनु पर्नेछ भन्ने आयो कि आएन? आज कलियुगमा धेरै सबै तमोप्रधान छन्। सर्वका सद्गति दाता एक बाबा हुनुहुन्छ। अब बाबा भन्नुहुन्छ केवल मलाई याद गर्यो भने कट निस्किन्छ। कट भनेको त्यही भित्रको दोषहरू हैन, विकारहरू।
जन्म जन्म अब यो जन्ममा त के सोचियो होला, के बोलियो होला, अनि अगाडि कति जन्मको कति छ हैन भने केवल गर्यो भने कट निस्किन्छ। यति सन्देश त दिन सक्छौ नि, तिमीले स्वयंले याद गर्छौ भने अरूलाई पनि याद गराउन सक्छौ। स्वयंले याद गर्दैनौ भने अरूलाई रुचिसँग भन्न सक्छौ, नत्र दिलदेखि निस्कँदैन, कुरै निस्कँदैन दिलबाट। आफ्नो मुरलीसँग नशा छैन भने मुरली हेर त बाबाले सम्झाउनुहुन्छ, जहाँ भए पनि जति हुन सक्छ केवल बाबालाई याद गरिराख। यस्तो आउँछ उता त्यस्तो छाँट छ, के गर्ने, दिगदार लाउने छ। अब बाबा भन्नुहुन्छ, केवल मलाई याद गर्यौ भने कट निस्किन्छ। यति सन्देश त दिन सक्छौ नि, के हालत दिने हो त्यस्तो भएपछि हैन। यति सन्देश त दिन सक्छौ नि, स्वयंले याद गर्छौ भने अरूलाई पनि याद गराउन सक्छौ। स्वयंले याद गर्छौ भने अरूलाई रुचिसँग भन्न सक्छौ, नत्र दिलदेखि, दिलैबाट निस्कँदैन दिलबाट हैन। बाबाले अब त्यो बाबाले सम्झाउनुहुन्छ, जहाँ भए पनि जति हुन सक्छ केवल बाबालाई याद गर। जो भेटिन्छ उनीहरूलाई यही शिक्षा देऊ, मृत्यु सामान्य खडा छ। जो भेटिन्छ उसलाई यही भन, मृत्यु सामान्य खडा छ भन। यही सन्देश, मृत्यु सामान्य खडा छ। के भन दयासागर दाजु, के भन्नुभयो बाबाले? ल भन्, पक्कसी बाबाले के भन्नुभयो भन्नु। जो भेटिए पनि के भन, मृत्यु सामान्य खडा छ, बाबालाई के गर, याद गर। टक्क भन्नुपर्छ। उनीहरूलाई यही शिक्षा देऊ, मृत्यु सामान्य खडा छ, बाबालाई याद गर। बाबा भन्नुहुन्छ, तिमीहरू सबै तमो प्रधान पतित बनेका छौ, अब मलाई याद गर र पवित्र बन। मलाई याद गर्यौ भने बल्ल के बन्छौ, पवित्रताको किरण आउँछ कि बाबालाई याद गर्ने बित्तिकै पवित्रताको लाइट आउँछ मनमा, आत्मामा, त्यो पवित्र विचारको उदय हुन्छ। किनकि बाबा पवित्रताको के हुनुहुन्छ, सागर हुनुहुन्छ हैन। त्यस कारणले अब मलाई याद गर र पवित्र बन। आत्मा त तिम्रो पतित बनेको छ, सतयुगमा हुन्छ पावन आत्मा। बाबा भन्नुहुन्छ, बाबा यादले नै आत्मा पावन बन्छ। पावन बनेर फेरि देह पनि कञ्चनकाय देह मिल्छ हैन। त बाबा भन्नुहुन्छ, अरू कुनै केही उपाय छैन भन्नुभयो। बाँच्ने बचाउने अरू कुनै केही उपाय छँदै छैन केही पनि। बाबा भन्नुहुन्छ कि सबै आत्माहरूलाई पावन बनाउने पतित पावन बाबा नै हुनुहुन्छ। उत्तम भन्दा उत्तम बनाउने एक बाबा नै हुनुहुन्छ। जो पूज्य थिए उनै पुजारी बनेका छन्। रावण राज्यमा हामी पुजारी बनेका छौँ, राम राज्यमा हामी पूज्य थियौँ। अब रावण राज्यको अन्त्य समय आएको छ, भएको छ। बाबालाई याद गर्नाले हामी पुजारीबाट पूज्य बन्छौँ। तो अरूलाई पनि मार्ग बताउनु छ। वृद्धहरूले पनि सेवा गर्नुपर्छ। अब हामी त बुढाबुढी कहीँ केही गर्न सक्दैनौँ भनेर भन्नु हुँदैन। बुढाबुढीले नि के गर्नुपर्छ भन्नुभयो चन्द्रकला आमा, ल भन्नुहोस् के गर्न पर्यो? सेवा गर्नुपर्छ, समाज सेवा गर्नुपर्छ हैन। जानकी दादीले देखाउनु भएन, दादी हेर्नुहोस् त अन्तिम समय पनि नसुनाइकन बस्नै नसक्ने, त्यहाँ जुरुक जुरुक हुने, त्यस्तो कति 100 वर्ष 104-3 वर्षमा 4 वर्षमा त्यस्तो हुने, दादीलाई नसुनाइकन बस्नै नसक्ने, त्यस्तो हुनुपर्छ। कहाँ बाबाको मुरली नसुनाइकन बस्नै नसक्ने दिनभरि, त्यस्तो दिनभरि। फेरि अब हामी डायमन्ड हलमा दादीले त्यो सुनाउनुहुन्छ, फेरि दिनभरि दादीको जो कमरा हुन्छ त्यहाँ चाहिँ बसेर अब आउनेलाई के सुनाएको सुनाई, बाबाका यी वचनहरू बुद्धिमा राखेर, शिव बाबाका बाणीहरू बुद्धिमा राखेर, बाबाले यसो भन्नुहुन्छ, बाबाले यसो भन्नुहुन्छ भनेर दिनभरि पनि सुनाउने। हेर्नुहोस् त, त्यो बाबाले नमुना देखाएर छोड्नुभयो। बाबालाई याद गर्नाले हामी पुजारीबाट पूज्य बन्छौँ। अरूलाई पनि मार्ग बताउनु छ। वृद्धहरूले पनि सेवा गर्नुपर्छ हैन।
जो आलस्य अल्छी छ नि, जो अल्छी छ, आलस्यमा आउँछ, अल्छी छ, राम्रो ठिक टाइममा काम गर्दैन, हो त्यही हो बुढो त। मान्छे त बुढो भनेको त्यही हो हैन। जो वृद्ध 80-90 वर्ष भए पनि तन्दुरुस्त भएर बाबाको मुरलीमा एकुरेट ज्ञान ध्यानमा एकुरेट हो, ती के हुन्? बच्चा हुन्। ती बच्चा हुन्। बुढा भनेको झुल्ने, निदाउने, आलस्यमा आउने, अलबेलापनमा आउने, पुरुषार्थहीन, लक्ष्यहीन भएका हो, ती बुढा हुन् हैन। 20-30 वर्षका भए पनि ती के भए? एकदम बुढा, ती चाहिँ खतम बुढा, त्यस्ता हुन्। त्यही भएर बाबाले भन्नुहुन्छ अरूलाई पनि, किनकि उनको भित्र नयाँ विचार, पवित्र श्रेष्ठ विचारको उदय भएको छैन, भएन नि त बुढा। पुराना विकारहरूले गाँजेको छ भनेपछि त्यही हो वृद्ध भनेको। त्यही हो। अरूलाई पनि मार्ग बताउनु छ। वृद्धहरूले पनि सेवा गर्नुपर्छ। मित्र सम्बन्धीहरूलाई पनि सन्देश देऊ। सबलाई दिइसक्नु भयो कि छैन? सत्संग मन्दिर आदि पनि अनेक प्रकारका छन्। तिम्रो त एकै प्रकारको छ हैन। केवल बाबाको परिचय दिनु छ। शिव बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिमी स्वर्गको मालिक बन्छौ। सर्वका सद्गति दाता निराकार शिव बाबाले आत्माहरूलाई भन्नुहुन्छ मलाई याद गर्यौ भने तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। यो पनि सम्झाउन त सहज छ नि। वृद्धहरूले पनि सेवा गर्न सक्छन् हैन। एक त आफूलाई बुढाबुढी सम्झिनै हुन्न हैन। बाबाले दादीले 100 वर्षको मान म 100 वर्षको युथ हुँ भनेर कहाँको विदेशमा भाषण गर्दाखेरि भन्नुभएको जानकी दादीले, युवा हुँ म। यो सम्झाउन छ नि। वृद्धहरूले पनि सेवा गर्न सक्छन्। मुख्य कुरा हो नै। विवाह आदिमा जहाँ गए पनि कानमा यही कुरा सुनाऊ। गीताका भगवानले भन्नुहुन्छ मलाई याद गर। यो कुरा सबैले मन पराउँछन्। बढी बोल्नुपर्ने आवश्यकता छैन। केवल शिव बाबाको सन्देश दिनु छ। बाबा भन्नुहुन्छ मलाई याद गर। यस्तो सम्झ भगवानले प्रेरणा दिनुहुन्छ। सपनामा साक्षात्कार हुन्छ। आवाज सुन्नमा आउँछ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। अब तिमी स्वयंले पनि यो चिन्तन गरिरह्यौ भने बेडा पार हुन्छ। हामी प्र्याक्टिकलमा बाबाको बेहदको बाबाको बनेका छौँ र बाबाबाट 21 जन्मको वर्षा लिइरहेका छौँ। त्यसैले खुसी हुनुपर्छ। त्यसैले के हुनुपर्छ? खुसी हुनुपर्छ। खुसी भनेको भिटामिन हो कि। खुसी हुने मान्छे तन्दुरुस्त पनि हुन्छ। खुसी त भिटामिन। खुसी हुने बित्तिकै यो मस्तिष्क ब्रेन छ नि, ब्रेनबाट एकदम राम्रो दबाई औषधि, त्यसलाई हार्मोन भन्छन् कि मेडिकल भाषामा। के भन्दो रहेछन्? हार्मोन्स। धेरै किसिमका खुसी भएपछि यहाँबाट औषधि सर खुसी हुने बित्तिकै 1 सेकेन्डमा निस्किहाल्ने। निस्केपछि त्यो रगतमा पुरै शरीरको किनकि तलबाट रगत माथि जान्छ नि मस्तिष्कमा, माथिबाट फेरि तल आउँछ, घुम्छ रगत। त्यो घुम्ने बेलामा माथिबाट त्यो चाहिँ हार्मोन्स निस्क्यो, रगतमा मिसिएपछि पुरै नसामा एकैछिनमा छाइहाल्यो। अनि त्यो चाहिँ रोग शोकलाई त्यसले नाश गरिदिने खुसी भयो भने। त्यही भएर बाबाले भनेको कुरा के खुसी भनेको। त्यही भएर देवी देवताहरू खुसी भइरहेको हुनाले थोरै थोरै खाए पनि उनीहरू 150 वर्षसम्म निरोगी हुने। के भयो र हो त्यो। त्यस कारणले त्यो भएर सपनामा आवाज सुन्नमा बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। तिमी स्वयंले पनि यो चिन्तन गरिरह्यौ भने बेडा पार हुन्छ। हामी प्र्याक्टिकलमा बेहदको बाबाको बनेका छौँ र बाबालाई बाबाबाट 21 जन्मको वर्षा लिइरहेका छौँ। त्यसैले खुसी हुनुपर्छ। बाबालाई भुल्नाले नै मेहनत हुन्छ। बिर्सनाले के पर्छ? जे कुरामा पनि मेहनत। बाबाले कति सहज बताउनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने आत्मा सतो बन्छ। सबैले बुझ्छन् यिनीहरूलाई मार्ग त एकदम सही मिलेको छ। यो मार्ग कहिले कसैले बताउन सक्दैन। यदि साधु आदिले शिव बाबालाई याद गर भनेमा फेरि उनीहरूको पासमा को जाने हैन? समय यस्तो आउँछ
फेरि बाबाले भन्नु समय यस्तो आउँछ तिमी घरबाट बाहिर निस्कन पनि सक्ने छैनौ। 1 वर्ष त सकिएन, फेरि अर्को पनि अब आउँछ होला। बाबाले फेरि त्यो समयको बारेमा पनि भन्नुभयो। फेरि हेर्नुहोस् त, बाबालाई याद गर्दै गर्दै शरीरै छोडिदिन्छौ। अन्त्यकालमा जसले शिव बाबालाई याद गर्छ फेरि नारायण कुलमा जान्छ। कहाँ जान्छ भन्नुभयो? नारायणको कुलमा जान्छ। शिव बाबालाई मर्ने बिदिन मर्ने घडीमा सम्झेपछि नारायणको कुलमा गएर जन्म लिन्छ। लक्ष्मी नारायणको कुलमा आउँछौ नि, घरिघरि राजै पद पाउँछौ। त्यसैले केवल बाबालाई याद गर अनि प्यार गर। प्यार कसलाई गर? जसलाई प्यार गरिन्छ, उनकै कुरा सुनिन्छ, उनैसँग बसिन्छ, उनैसँग खाइन्छ, उनलाई नै खुवाइन्छ। यी सबै प्रेमका के हुन्? निशानीहरू हुन्, होइन? शिव बाबासँगैलाई नै याद गर्ने, उहाँलाई नै खाना पकाउने, खाना पकाउँदा पनि बाबा मैले हजुरलाई खाना पकाउँदैछु भन्ने, यस्तो सोची सोची खाना पकाउने। त्यस कारणले बाबा भन्नुहुन्छ त्यसैले त्यो लक्ष्मी नारायणको कुलमा आउँछौ नि, घरिघरि बाबालाई राजै पद पाउँछौ। त्यसैले केवल बाबालाई याद गर। केवल के गर? मामेकम भनेको के हो? केवल के हो? घरिघरि अरू कसैलाई पनि सम्झ भन्ने आएको छ अहिलेसम्म? तेज दाजु ल भन्नुहोस् त, घरिघरि कहिले कहिले अरूलाई पनि सम्झ भन्ने आएको छ कि छैन? वर्षा मलाई याद गर। केवल केवल आयो मामेकम। गीता भगवत गीतामा यही छ, मामेकम शरणम ब्रज। केवल म एकको मात्र शरणमा आऊ। हेर्नुहोस्, मान्छेले गीता पढे तर पढेर बुझेको खोइ त नि। अनि मामेकम शरणम ब्रज अहम त्वम सर्व पापेभ्य मोक्षयिष्यामि मा शुच। तिम्रा सबै गल्ती, तिम्रा सब व्यवधानहरू म खलास पारिदिन्छु, तर तिमीले मलाई एकलाई मात्रै के गर? याद गर, शरणमा आऊ। मेरै चिन्तै मान्न पर्दैन केही कुराको पनि। मा शुच, केही कुराको तिमीले व्यथा चिन्ता लिन पर्दैन, सब ठिक पारिदिन्छु। अनि यस्तो कुरामा वचनमा हाम्रो विश्वास हुन पर्यो फेरि, होइन? त्यसैले केवल बाबालाई याद गर अनि प्यार गर। याद बिना प्यार कसरी गर्छु? सुख मिल्छ अनि प्यार गरिन्छ, दुःख दिनेलाई प्यार गरिँदैन। बाबा भन्नुहुन्छ म तिमीलाई स्वर्गको मालिक बनाउँछु, त्यसैले मलाई याद गर। बाबाको मतमा चल्नुपर्छ नि। कसको मतमा चल्ने हो? बाबाको मतमा चल्ने। अच्छा, मिठे मिठे सिखिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते धारणा। 1 नम्बर, खुसीमा रहनको लागि यादको मेहनत गर्नु छ। खुसी हुने, खुसीमा रहनको लागि के गर्नुपर्छ? यादको मेहनत गर्नु छ, हैन? यादको बलले आत्मालाई सतोप्रधान बनाउँछ। प्यारसँग एक बाबालाई याद गर्न छ। प्यारसँग एक बाबालाई याद गर्न छ। 2, उच्च पद पाउनको लागि पढाइमा पूरा पूरा ध्यान दिनु छ। पढाइबाट राजाई। उच्च पद पाउनको लागि शिव बाबाले पढाएका वचनहरूमा, पाठहरूमा के गर्नुपर्छ? धेरै ध्यान दिनुपर्छ। धेरै, अलिअलि होइन। पूरा भनेको के हो? पुरै दिनुहोस्। यस्तो होइन जे तकदिरमा होला, लापरवाही गरेर गर्न छोडेर पूरा वर्षको अधिकारी बन्नु छ। लापरवाही गरेर छोड्नै हुँदैन एक दिन पनि। ल हेर्नुहोस्, छोड्ने भनेको लापरवाही हो। छोडेर के पाइन्छ र घरमा? यस्ता कुरा त धर्मशास्त्रमा पनि सिकाएको छ त। अस्ति नै पनि भने कलावतीले छोडेर हिँडिन्, बाबाको प्रसादै छोडेर हिँडिन्।
प्रसादै छोडेर हिँडिन्, कथा भगवानको कुरा सुन्नै छोडेर दौडिन्। श्रीमानलाई भन्दाखेरि श्रीमान उताबाट गहना गुरिया सम्पत्ति लिएर धेरै परदेशबाट आएका छन्, हात्तिएर दौडेर गइन्, मुख देख्न। भनेको कुरा त अहिलेको रहेछ। हेर्नुहोस्, धन सम्पत्ति भन्दाखेरि, श्रीमान छोराछोरी भन्दाखेरि बाबाको पढाइ नै छोडेर घरमा दौडेपछि त अब कहाँ हुन्छ त नि त्यसरी? त्यो कुरा त बताए नि त शास्त्रले नि। त्यसरी छोड्नै हुँदैन यो सबै कुरा। अझ त्यहाँ त के भन्छ, बच्चा 4 महिनाको दुधे बालक छ, आमा सत्सङ्ग गर्न जानुभयो, त्यो दुधे बालक ऐनामा आगोको भुङ्रो छ, ऊ चाहिँ अब त्यो बिस्ताराबाट लड्दै गुडुलिँदै आग्यो, ऐनाको डिलमासम्म आइपुग्यो। उता आमाले भगवानको प्रवचन सुनिरहेकी छन्। अब भगवानलाई उहाँ थाहा भयो बच्चा अब ऐनामा पर्न थालिसक्यो। त भगवान आएर उता प्रवचन सुनिरहेछन्, भगवानले त्यो बच्चालाई त्यहाँ रोक्नुहुन्छ, ऐना पर्नको बाट दिनुहुन्न। सत्सङ्गमा जानुभएको छ नि उहाँ त। त्यति ठुलो हाम्रो विश्वास हुनुपर्छ बाबाको सत्सङ्गमा। सबै काम ठिक हुन्छन्, सबै व्यवधानहरू ठिक हुन्छन्। बाबाको सत्सङ्ग कुनै हालतमा मैले छोड्न हुँदैन। अब सरकारले नै कर्फ्यू लाग्यो, अब त्यस्तै लकडाउन भएपछि त के लाग्यो र, होइन? त्यति बेला पनि बाबाले त बच्चालाई त यो के अरे सामाजिक सञ्जालबाट छुटाउनु भयो त। धेरै जसोले त सुन्नै भएन, कसैको हातमा मोबाइल थियो। त्यही त, त्यस कारणले यादको बलले आत्मालाई सत प्यारले याद गर्नु। 2 उच्च पद पाउनको लागि वर्षाको अधिकारी बन्नु छ। वरदान छ, सोचाइ र गराइको अन्तरलाई मेटाउने सो परिवर्तक सो विश्व परिवर्तक भव। सोचाइ र गराइको अन्तरलाई मेटाउने सो परिवर्तक सो विश्व परिवर्तक भव। कुनै पनि संस्कार, स्वभाव, बोली र सम्पर्क जुन यथार्थ छैन त्यो व्यर्थ हो। जो यथार्थ छैन त्यो के हो? व्यर्थ हो। त्यस व्यर्थलाई परिवर्तन गर्ने मेसिनरीलाई तीव्र बनाऊ। सोच्यो अनि गर्यो, तब नै विश्व परिवर्तनको मेसिनरी तीव्र हुन्छ। अहिले स्थापनाको निमित्त बनेका आत्माहरूको सोचाइ र गराइमा फरक देखिन्छ। यस अन्तरलाई मेटाऊ, सो परिवर्तक नै विश्व परिवर्तक बन्न सक्छ। आफूमा आफ्नो मन, बुद्धि, संस्कारको जसले प्लान बनाएको छ उसले विश्व परिवर्तन गर्न, जसले भए उसले कहाँ सक्छ र? बाबाले विश्व परिवर्तनको निमित्त आत्मा सो परिवर्तक एकदम आफ्ना विचार, भावना, दृष्टिकोण, दिनचर्या ल परिवर्तनै गरेको छैन भने। स्लोगन, सबैभन्दा भाग्यशाली ऊ हो जसले आफ्नो जीवनमा अनुभूतिको गिफ्ट प्राप्त गरेको छ। सबैभन्दा भाग्यशाली ऊ नै हो जसले आफ्नो जीवनमा अनुभूतिको गिफ्ट प्राप्त गरेको छ। ओम शान्ति। त शिव बाबाले मुरलीमा के भन्नुभयो? ल भन्नु, डिलमाया बहिनी भन्नु त। ल कस्तो भयो? एउटा बोडी आयो त, ल भन्नु। शान्ति बहिनी ल भन्नु। शान्ति बहिनी हजुर हो। कसरी पाइँदो रहेछ? बाबाको यादबाट के प्राप्त हुन्छ? बाबाका वचनलाई बुद्धिमा राख्दाखेरि के हुन्छ? बाबाले दिएको ज्ञान बुद्धिमा राखेपछि बल्ल खुसी आउँछ। थोरै खाए पनि के हुन्छ? बलियो भइन्छ। अरू बेडा पार हुन्छ भन्नु। नारायणको कुलमा जन्म लिन्छ भन्नु। किसन दाजु बाबाको बाणी सुनाउनु। काल एकदम सिधै अगाडि छ, बाबालाई याद गर्ने भनेर सबैलाई सन्देश देऊ। अरू
भन्नै हुँदैन। बुढी मुवाहरूले पनि के गर्न पर्छ, अब सेवा गर्न पर्छ। अरू सबभन्दा ठुलो विनाश विश्व परिवर्तनको महाविनाशको के हो? भूकम्प हो भन्नुभयो। अरू प्लेन खस्छ, प्लेन पल्टिन्छ, सब चिज हुन्छ। त्यही भएर त्योभन्दा पहिला नै तिमीले बाबाबाट के गर्नुपर्छ? यादबाट वर्षा लिइसक्नुपर्छ। त्यति भन्दा सोमभाइ हजुर त्यही त गरे भइएला, के अरे जे हुन्छ त्यही पाउला। पुरुषार्थ छ भने लक्ष्मीनारायण बनौला, होइन? पुरुषार्थ गर्नुपर्छ भन्दै बिस्तारामा सुत्दै त्यहीँ बस्दै, अनि भाग्यमा छ भने जाउँला स्वर्ग भन्दै। त्यस्तो हुँदैन, हुँदैन त्यस्तो। सम्झाऊ शिव बाबा। हजुर, अच्छा। शिव भगवान वाच, मिठी बच्ची मलाई प्रेमपूर्वक याद गर, किनकि म तिमीलाई सदा सुखी बनाउन आएको छु। आएकै सुखी बनाउन। वरदान, सोचाइ र गराइको अन्तरलाई मेटाउने सो परिवर्तक, सो विश्व परिवर्तक भव। स्लोगन, सबैभन्दा भाग्यशाली उनै हो जसले आफ्नो जीवनमा अनुभूतिको गिफ्ट प्राप्त गरेको छ। अनुभूति। ओम शान्ति।